साथीहरू, तपाईँहरूको पनि मोबाइलको फाइल मेजरमा गएर हेर्ने हो भने धेरैवटा फोल्डरहरू छ होला, तर धेरैवटा फोल्डरहरू त कुनै कुनै फोल्डरहरू त कामकै हुन्छ, तर यो अरू फोल्डरहरू बिना कामको पनि हुन्छ। तर तपाईँले कहिले पनि विचार गर्नुभएको छ एउटा फोल्डर जुन चाहिँ तपाईँलाई देख्न सक्नुहुन्छ चार लाइन नम्बरमा रहेको छ र यसको नाम छ एन्ड्रोइड। एन्ड्रोइड चाहिँ फोल्डर चाहिँ किन राखियो त, र यो सेम हेर्ने हो भने अरू फोल्डरमा कुनै पनि साइन छैन, यानि कि फोल्डरकै सिग्नल देखाएको छ, तर यो एन्ड्रोइडमा एउटा सेटिङको जस्तो एउटा चिन्ह देख्न सक्नुहुन्छ। यो किन राख्यो त तपाईँलाई थाहा छैन होला, अथवा थाहा छ भने पनि के कारणले थाहा छ त्यसमा प्रश्न हुनुहुन्न होला। सो त्यसो भएदेखि आजको यस भिडियोमा हामी त्यससँग नै कुरा गर्नेछौँ एन्ड्रोइड फोल्डरको बारेमा। सो फ्रेन्ड्स, भिडियोलाई भिडियोको साथमा नै रहनुहोला। त्यसो त फ्रेन्ड्स, तपाईँ जुनसुकै ठाउँमा गएर सर्च गर्नुहोस् अथवा गुगलमा गएर तपाईँ कुनै पनि कुराहरू सर्च गर्नुहुन्छ भनेदेखि त्यसको रेकर्ड आएर बस्छ र तपाईँको रेकर्ड पनि देखाइदिन्छ। सो फ्रेन्ड्स, त्यस्तै गरी तपाईँको मोबाइलमा तपाईँ गुगलमा जानुहुन्छ र गुगल क्रोममा गएर सर्च गर्नुहुन्छ अथवा गुगल बक्समा गएर तपाईँ कुनै पनि कुरा तपाईँ खोज्नुहुन्छ अथवा कुनै पनि फोल्डरमा गएर कुनै पनि तपाईँले साइटमा गएर फर्महरू भर्नुहुन्छ भने तपाईँको डाटाहरू कलेक्ट गर्ने गर्दछ। हरेक वेबसाइट अथवा एप्लिकेसनले तपाईँको डाटा चाहिँ कलेक्ट गर्छ। त्यसै गरी तपाईँको मोबाइलले पनि कुनै डाटाहरू धेरै तपाईँले जति मोबाइल चलाउनुहुन्छ र जुन जुन एप्सहरू चलाउनुहुन्छ त्यसको डाटा तपाईँको मोबाइलले पनि स्टोर गर्छ। र अब स्टोर त गर्छ तर राख्न चाहिँ कहाँ राख्छ त? सो फ्रेन्ड्स, अब लागौँ त्यो राख्ने ठाउँ हेर्न। फोनी तपाईँलाई मैले फर्स्ट टाइममा देखाएको थिएँ एउटा फोल्डर, तपाईँले याद गरिसक्नु भएको छ त्यो फोल्डरको नाम हो एन्ड्रोइड। तपाईँ जुनसुकै बेला पनि इन्टरनेट चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, तपाईँ जुनसुकै सोसल मिडियाहरू चलाउनुहुन्छ, लगायत तपाईँ साथीहरूसँग मर्जी गरेर मोबाइलमा गेम खेल्नुहुन्छ अथवा तपाईँ फोटो भिडियो जति पनि हेर्नुहुन्छ र जति पनि तपाईँको डाटाहरू हुन्छ ती डाटाहरू एउटै फोल्डरमा सेभ हुन्छ, त्यो फोल्डरको नाम हो एन्ड्रोइड। एन्ड्रोइड फोल्डरमा सेभ हुन्छ। जस्तो म तपाईँहरूलाई सेभ कसरी चाहिँ हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर सोचै गर्न मिल्दैन, तर तपाईँको डाटाहरू भने यस्तै सबै सेभ गरिराख्छ। जस्तो तपाईँले एन्ड्रोइड एप्लिकेसन अन गर्ने बित्तिकै यहाँ सबैभन्दा फर्स्ट टाइममा देख्न सक्नुहुन्छ डाटा, त्यस पछाडि देख्न सक्नुहुन्छ मिडिया, त्यस पछाडि अरू अरू अप्सन देख्न सक्नुहुन्छ। तर यो डाटा चाहिँ किन फर्स्टमा राखियो त? जस्तो अब तपाईँलाई म एउटा फर एक्जाम्पल देखाउँछु, यहाँनिर क्रोम एन्ड्रोइड डट फ्री क्रोम छ, यसरी तपाईँले देख्न सक्नुहुन्छ डट कम, त्यस पछाडि एन्ड्रोइड अनि फोन देख्न सक्नुहुन्छ, अथवा यसले चाहिँ रेकर्ड चाहिँ राखेको छ। जस्तो तपाईँले यहाँ टाइम बाई टाइम यो सीलाई हेर्ने हो भने पनि जिरो तपाईँले यहाँनिर टाइमलाई पनि देख्न सक्नुहुनेछ। सो फ्रेन्ड्स, यसरी तपाईँले स्टोर गरेको हुन्छ र तपाईँको एमबी भने यसले खाइरहेको हुन्छ। जस्तो मैले यहाँनिर सिलेक्ट गरेँ र डिटेल्समा जाने हो भने यसले चाहिँ मेरो 654 एमबी चाहिँ खाइसकेको छ र मैले चाहिँ यहाँनिर तपाईँले यहाँनिर तल सबभन्दा तल देख्न सक्नुहुन्छ 1300 चाहिँ यहाँनिर 76 चाहिँ मेरो फाइल्सहरू छ यसमा भन्दैछ, 351 चाहिँ यसको फोल्डरहरू रहेको छ यसको भित्र। तपाईँहरूको मनमा यतिखेर एउटा क्वेसन आइसकेको होला, यसले यत्रो हाम्रो मेमोरीको स्पेस खाइरहेको छ, यसलाई त डिलिट गर्दा पनि भइहाल्छ नि। कति साथीहरूको मनमा यस्तै क्वेसन पैदा भइसकेको हुनसक्छ। सो फ्रेन्ड्स, त्यसो गर्नुभयो भने तपाईँलाई धेरै घाटा हुन्छ। किन घाटा हुन्छ त भन्दाखेरि तपाईँले जुनसुकै ठाउँमा गएर तपाईँको भिडियो तपाईँले अफलाइन हुनुहुन्छ। जस्तो मैले यहाँनिर एउटा भिडियो युट्युबमा अफलाइन गरेको छु, जस्तो म तपाईँलाई यहाँ देखाउने छु, र अब यो दुईवटा भिडियो चाहिँ मैले युट्युबमा अफलाइन गरेको छु र म चाहिँ गएर चाहिँ एन्ड्रोइड फाइललाई चाहिँ सिधै डिलिट गरिदिन्छु भनेदेखि मलाई घाटा हुनसक्छ। कस्तो घाटा हुन्छ तपाईँले लाइभ प्रुफ देख्न सक्नुहुन्छ। जस्तो मेरो एन्ड्रोइड फाइल छ र यसलाई म अब डिलिट गर्न चाहेँ, तपाईँहरूको अगाडि नै म यस्तै डिलिट गरिदिन्छु। जस्तो र मेरो एन्ड्रोइड फाइल चाहिँ अब क्लियर रूपमा डिलिट भइसकेको छ र डिलिट भइसक्यो, तर अब मैले जुन तपाईँलाई युट्युबमा भिडियो देखाएको थिएँ त्यो भिडियो चाहिँ अब सायद के हुन्छ यसको हालत, तर यो भिडियो देखायो तर हेर्नुहोस् यो भिडियो प्ले नै भएको छैन। जुन भिडियो तपाईँहरूलाई पनि थाहा छ जुन भिडियो अफलाइन गरेको छ त्यो भिडियो देखाउँछ तर यहाँ देखाएन। किन देखाएन भन्दाखेरि त्यो भिडियोको जुन डाटा हुन्छ जुन एमबी हुन्छ स्टोरेज भएर बसेको थियो एन्ड्रोइड फाइलमा, तर अहिले चाहिँ यो एन्ड्रोइड फाइलबाट चाहिँ यो अलरेडी रूपमा डिलिट भइसकेको छ।
सो फ्रेन्ड्स, त्यसैले तपाईँहरू पनि यस्तो गल्ती नगर्नुहोस्। यदि तपाईँको इम्पोर्टेन्ट भिडियोहरू फोटोहरू तपाईँले युट्युबमा अफलाइन गर्नुभएको छ भने तपाईँले यो फाइल्सलाई कहिले पनि डिलिट नगर्नुहोला। सो फ्रेन्ड्स, आजको यस भिडियोको मकसद यति हो कि एन्ड्रोइड फाइलको बारेमा तपाईँहरूले बुझाउन र तपाईँहरूको केही पनि जिज्ञासाहरू छ र तपाईँ योभन्दा धेरै बुझ्नुहुन्छ भनेदेखि हाम्रो कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुनेछ। आई होप आजको यस भिडियोले तपाईँलाई एकदमै हेल्प गरेको हुनुपर्छ। यस्तै गरी चाहिँ तपाईँहरूले चाहिँ बनाउन सक्नुहुन्छ। सो त्यसैले आज चाहिँ हामी भिडियोको अन्ततसम्म आइसकेको छौँ। सो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को यस्तै समसामयिक भिडियो लिएर उपस्थित हुने वाचक साथ आजको यस भिडियोबाट पनि म सेरिङ पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, हेर्दै गर्नुहोला टेक्निकल सेरिङ युट्युब च्यानल।